हामी आदिवासीहरूको सोच संसारकै 30 मिलियन आदिवासीहरूको सोच के हो भने सर्भाइभल फर अल. हामी वेस्टर्न साइन्स अर्थात् सर्भाइभल फर द फिटेस्ट भनेर ओरिजिन अफ स्पिसिज जस्तो त्यो गोराले भने जस्तो हामी वेस्टर्न साइन्समा विश्वास राख्दैनौँ. मेरो इन्डो नेपाल किराँती भाषा पढेर राईको शब्दको बारेमा पढेर केही साथीहरू तर्सिनु भएछ र त्यो तर्सेपछि चाहिँ उहाँले के गर्नुभयो भने प्रकाशन गरेको छ, ज्ञान छ र पढाउनु पर्छ भन्छ. हो त्यस्तै त्यस्तै ज्ञान नहुनेलाई चाहिँ त्यहाँ लगेर राख्ने हो बलिको बोका. हामीलाई कसैले चाहिँ नगरीकरण नहुने, हामीलाई अरूले नउठाइकन उठ्न नसक्ने, हामी सिर्फ क्यारमका गोटी हौँ भन्नुभएको छ. र राणा कालमा पनि त्यति बेलाको र अहिलेकै पनि लिम्बू र राई भनेर दलित अर्थात् अचलमा उहाँहरूले सिट लिनुहुन्थ्यो, त्यो सिटमा उहाँहरू सिंहदरबारमा पस्नुहुन्थ्यो. र आज हामीले अब ओल्लो किराँत माझ किराँत पल्लो किराँतको भूमि अब चाहिँ हामीले माग्नुपर्छ, नमागी हुँदैन है, त्यो भूमि माग्नुपर्छ. अनि मात्रै हाम्रो माटो भएपछि मात्रै हाम्रो भाषा सबै कुराहरू आउँछ क्या, अनि मौलाउँछ, हामीले पाउँछौँ, त्यस्तो हुन्छ. र 59 मध्ये भाषै नहुने पनि लिस्टेड भएको छ र त्यो लिस्टमा वनकरिया छ. र भन्नुहोस् अब वनकरिया यो देशको कस्तो मान्छे हो र यहाँको अनुसन्धानले के देखाउँछ, उसले के भाषा बोल्छ. कोइसमुर्पिकली किराँती मुर्पिकली सेउ नमस्कार अभिवादन. यस फिका अर्थात् आदिवासी किराँत महासङ्घ चौथो राष्ट्रिय सम्मेलनका सभामुख अर्थात् सहनायक प्रमुख अध्यक्षज्यू र सम्पूर्ण किराँती दाजुभाइहरू, ओल्लो किराँत माझ किराँत पल्लो किराँत सबै किराँतबाट यहाँ पाल्नुहुने किराँती दाजुभाइहरूमा तथा दिदीबहिनीहरूमा तथा यहाँ हाम्रा अगाडि मान्यजनहरू पनि हुनुहुन्छ र मैले धेरै सँगैसँगै काम गरेको साथीहरू हुनुहुन्छ. जस्तै हाम्रो चन्द्रसेन कुलुङसँग हामी पहिला यो नागरिक भन्ने पत्रिका चाहिँ मा म्यागजिन थियो, त्यो सँगै काम गर्थ्यौँ. उहाँ पनि आउनुभएको छ. रगज डम्बर लोरुङज्यू पनि आउनुभएको छ. र म चाहिँ ओल्लो किराँतको बासिन्दा हुँ र यो सबै कुराहरू म यो किराँत आवाजसँग जोडेर केही मिनट यहाँसँग लिनेछु. र सर्वप्रथम त हिजो अब पृथ्वी जयन्ती मनाइयो. पृथ्वी जयन्ती अर्थात् पृथ्वीनारायण शाहका भजन मण्डलीहरूले हिजो धेरै कामहरू गरे, धेरै पत्र पत्रिकाहरूमा रङ्गाए कि पृथ्वीनारायण शाहलाई गाली गर्यो भने हामीले हाम्रो पुर्खाप्रति र हामीप्रति गाली गरेको ठहरिनेछ भनेर उनले घोषणा गरे, लेखे. हरेक ठाउँमा उनको धेरै जीबी अर्थात् किलोबाइट अर्थात् गिगाबाइट स्पेसहरू पाए. र त्यसमा अब हामी ओल्लो किराँत माझ किराँत पल्लो किराँतका आदिवासी बासिन्दाहरू जो छौँ यहाँ र हामीहरूले पनि यो भजन मण्डलीलाई ठिकै हो सही हो भन्नुपर्छ भने एउटा माग र किराँत महासङ्घ अर्थात् फिकाले फेडरेसन अफ इन्डिजिनस नेसनल किराँत नेसनालिटिजले अब भविष्यमा उठाउनुपर्छ कि हामी आदिवासीहरूको सोच संसारकै 30 मिलियन आदिवासीहरूको सोच के हो भने सर्भाइभल फर अल. हामी वेस्टर्न साइन्स अर्थात् सर्भाइभल फर द फिटेस्ट भनेर ओरिजिन अफ स्पिसिज जस्तो त्यो गोराले भने जस्तो हामी वेस्टर्न साइन्समा विश्वास राख्दैनौँ. हामी सामाजिक न्याय अर्थात् सर्भाइभल फर अल सबैका लागि जीवन र सबैले बाँच्नु पाउनुपर्छ भन्ने प्याराडाइम अर्थात् सोचमा अवधारणामा हामी अगाडि बढेका हुन्छौँ र त्यही कुरामा पुस 27 गते हामी तिनै किराँतका किराँती आदिवासीहरूको पनि
राष्ट्रिय दिवस हुनुपर्छ भने निशर्त अब पृथ्वीनारायण शाहका भजन मण्डलीहरूले ओल्लो किराँत माझ किराँत र पल्लो किराँत भनेर त्यहाँका किराँती आदिवासीहरूलाई त्यो भूमि फिर्ता गर्नुपर्छ। यदि त्यो भूमि उनीहरूलाई फिर्ता हुँदैन र त्यो भूमिका उनीहरू बासिन्दा होइनन्, त्यो माटो उनीहरूको होइन भनेर अब भजन मण्डलीहरूले भजन गाउन जबसम्म छोड्दैनन्, हामी यो आवाज त्यो पालसम्म त्यो छेडसम्म उठाउँछौँ र उठाउनुपर्छ। किनभने पृथ्वीनारायण शाहले लेखेको चिठीमा, पृथ्वीनारायण शाहले बनाएको इतिहासमा र पृथ्वीनारायण शाहले एकीकृत गरेको यो देशमा उनीले लेखेका छन् ओल्लो किराँत फत्ते भया। र सिकेलालले धेरै कुराहरू लेख्छन् र सिकेलालाई गाली गर्ने साथीहरू पनि नेपालदेखि विदेशसम्म धेरै छन् र सिकेलालले खास केही लेख्नु भएको छैन। उहाँले के आवाज उठाउनु भएको छ भने पृथ्वीनारायण शाहले यी तिनै किराँतका किराँती आदिवासीहरूलाई त्यो जमानामा आजको कुरा होइन, त्यो जमानामा ढिकीमा पुग्नेदेखि लिएर हरेक कुरा गरेका थिए भन्ने कुरा उनले लेखेका हुन्, त्यो नयाँ कुरा होइन, सुनौलो अक्षरले लेखिएको इतिहास छ। र डम्बर लोरुङज्यूले भन्नु अघि नै भन्नुभयो भूविसर्जनको कविता त्यो घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने सङ्ग्रहमा छ त्यो कविता। र आफूलाई सर पर्दो पर्दो मात्रै कुराहरू इतिहास हो भने त्यस्तो चाहिँ गलत इतिहास हुन्छ र त्यस्तो इतिहासले नेपालको समृद्धिलाई पनि सहयोग पुर्याउँदैन र सुखलाई पनि सहयोग पुर्याउँदैन। उहाँले भन्नुभयो, डम्बर लोरुङज्यूले भन्नुभयो, हामी पनि याखा भन्छौँ र याखा छुम्मा अर्थात् याखा भनेर किन पहिचान पायो र हामीले लोरुङले नपाउनुपर्ने कारण के रहेछ भन्नुभयो। र यो आज जसरी फिका किराँत फेडरेसन जसरी अगाडि आएको छ, यसको सुरुदेखि म छु, यसको जरा सुरु भएको थियो बाकुलो चाना आन्दोलनबाट। बाकुलो चानाको बायुङ र बान्तवा र बायुङ यहीँ हुनुहुन्छ, बल्किकीको छोरा यहीँ हुनुहुन्छ, उहाँ अघि बोल्दै हुनुहुन्थ्यो, बोपदोजो उहाँको नाम, उपसचिव सहसचिव पनि हुनुभयो कि सायद, उहाँको थर तोलोचा हो, मेरो मामा थोलोचा हो र मैले हरेक सभा सम्मेलन अनुसन्धानमा उल्लेख गर्ने गर्छु तोलोचा थर हुने किन राई, थोलोचा थर हुने किन सुनवार, यो सुनवार भनेको के हो खास, यस्ता कुराहरू धेरै कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र यो चाहिँ कहाँबाट आयो भनेपछि शिक्षाको उज्यालोबाट आयो। कस्तो शिक्षा भन्नुहुन्छ भने अब यो देशमा हामीलाई धेरै यो मै हुँ संसारको राजनीति बुझ्ने भन्नेहरूले चाहिँ के भन्थे भने सामन्तवादी शिक्षा लिनु हुँदैन भनेर भन्थे। र यो महत्त्वपूर्ण कुरा कहाँनिर आउँछ भने कस्तो खालको शिक्षा के 2046 सालमा पञ्चायत ढल्यो, आज पञ्चायत ढलेको 29 वर्ष भयो, अब 30 वर्ष पनि लाग्छ, 3 दशक हुन्छ र 3 दशकसम्म हामीले के गर्यौँ त्यो हाम्रो मूल्याङ्कन हामी आफैले गर्ने हो, स्वमूल्याङ्कन गर्ने हो। र आदिवासी हामीहरू चाहिँ के भन्छौँ भने संसारको दादागिरी चलाउनेहरूले पहिलो विश्व भन्छन्, त्यसपछि दोस्रो विश्व छ, त्यसपछि तेस्रो विश्व छ, यो पछौडाहरूको यस्तै खुराकाती गर्नेहरू, घुस खाने घुसखोरीहरू, ट्रान्सपेरेन्सी नहुनेहरू कोलाई तेस्रो विश्व भन्छ, हामी आदिवासीहरूको चाहिँ चौथो विश्व हो। र यो चौथो विश्वमा हामीले नेपालको सन्दर्भमा जात भनेको छुट्टै हो, जाति भनेको छुट्टै हो भनेर धेरै बहस गऱ्यौँ, शिक्षा सिकाउन खोज्यौँ। तर म किराँत आवाजको प्रधान सम्पादक भइरहँदा र त्यो समयदेखिको कुराहरू मैले सम्झिरहँदा कि कति धेरै उहाँहरूले चेतना लिएर आउनुभयो, कति धेरै उहाँहरूले पढ्नुभएछ, कति धेरै उहाँहरू ज्ञानमा आन्दोलनमा पक्का हुनुभएछ भनेर मैले प्राय 99% चाहिँ पढेँ,
र उहाँहरूले ढिलो पठाउनु भएको कारणले गर्दाखेरि सबै मैले पढ्न सकिनँ। तपाईँहरूसँग यो सबै छ। अब यहाँ केही कुरा म प्रधान सम्पादक भएको नाताले केही कुरा म यहाँहरूलाई भन्ने छु, किनभने यो देशमा, यो देश फोरेन मिनिस्ट्रीमा अस्ति भर्खरै थाहा पाउनुभयो कन्डोलेन्स भनेको के हो, कङ्ग्रेचुलेसन्स भनेको के हो भनेर थाहा पत्ता नहुने राष्ट्रपति सचिव होला, सहसचिव ड्राफ्ट गर्ने होला, त्यो कुनै मान्छे प्रथम श्रेणीको अर्थात् विशिष्ट श्रेणीको अर्थात् अब टाइपिस्ट खरदार कि लोकसेवाको हरेक जन्जिर पार गरेको र सुनामी गयो विदेशमा, यहाँबाट पठाए मान्छे मर्यो 200 भन्दा 300 बढी, यहाँबाट पठाउनु पर्ने कन्डोलेन्स उसले पठायो कङ्ग्रेचुलेसन्स। र त्यो भएर लेखापढी गर्ने क्रममा ध्यान पुऱ्याइएन भने पहरी हो या के, त्यहाँबाट फ्री जाति पनि यही देशमा बनाउँछ। त्यस्तो हुन्छ यो देश, यो देशको लेखापढी, यो देशको ज्ञान त्यस्तो छ। र किराँतीहरूको 32, 34, 38 कुरा म अलिकति जोडौँला र आउनुहोस् त पाना पल्टाउनु। सबैभन्दा पहिले यो हामीले बुझ्नुपर्छ र हामीले अरूलाई बुझाउनु पर्छ। पाना नम्बर 10 आउनुहोस् त, पाना नम्बर 10 यो आवाजमा है हजुरले यहाँ हेर्नुहोला कि यो हाम्रो अध्यक्षज्यूले लेख्नुभएको हो र मैले सबै पढेर पठाएको थिएँ, बिचमा सरले थप्नु भएछ र हामीले समय त्यति भ्याए पाएनौँ। यहाँ के भनिएको छ भने 1, 2, 3 तेस्रो प्याराग्राफमा ग्रियर्सनले सर्वप्रथम ओल्लो किराँत, माझ किराँत र पल्लो किराँत 5 विकास क्षेत्रमा विभाजन गरी अध्ययन गरेकालाई पञ्चायती व्यवस्थाले भन्नुभएको छ। यो जर्ज ग्रियर्सन भन्ने मान्छेले 1927 अर्थात् 1927 भारतमा लिङ्ग्विस्टिक सर्वे अफ इन्डिया लेखेको थियो, त्यो मान्छे हो। र त्योभन्दा अगाडि यो ओल्लो किराँत, पल्लो किराँत, माझ किराँत भन्ने चाहिँ पृथ्वीनारायण शाहले गरेको डिभिजन हो, जो अघि त्यहाँ शाहको कुरा आएको छ, राईको कुरा आएको छ, म स्पष्ट बनाउँला, शाह जाति हुन्छ भनेर, शाह जाति होइन। र यो चाहिँ ग्रियर्सनले यहाँ होइन होइन अर्कै हुनु पर्थ्यो, भुलवश हाम्रो केही भएछ, अध्यक्षज्यूले केही लेख्नु भएको छ होला, टाइपिस्टमा कहाँ केही भयो होला, मैले हेर्नु पाइनँ, त्यो भएर यो चाहिँ ग्रियर्सनले भनेको होइन, किनभने बौद्धिक कुरामा धेरै हामीले ख्याल गर्नुपर्छ, किनभने भोलिपर्सि अर्को लेखकले फेरि हाम्रो बान्तव सरले यसो भन्नुभएको छ भने फरफर त्यही सार्नुहुन्छ क्या, गाह्रो छ है। त्यसपछि पेज नम्बर कतिमा आउनुहोस् भने पेज नम्बर 41 आउनुहोस् त, यो संस्थाको रिपोर्ट मैले नपढ्ने भनेको थिएँ किन समय पुगेन, मैले चाहिँ लेखहरू मात्रै पढेँ अनि पछि अब एकदम टाइट भयो अनि यो हाम्रो भाइले बनाउनु भएको होला, हाम्रो यहाँ भाइले राई लिम्बू मुखिया देवान पद भएका, लिम्बू चाहिँ पद होइन है, लिम्बूलाई सुब्बा भनेर भन्थ्यो त्यतिखेर, सुब्बा हँ त्यो सुब्बा हुँदा हुँदै सुब्बा भयो र लोकसेवामा पनि यो सुब्बा पद अझै छ कि, त्यो पद भएन, त्यहाँ सुब्बा हुनुपर्ने राईको ठाउँ, लिम्बूको ठाउँमा होइन। उहाँहरूलाई हामीले बाक्लो चानाको आन्दोलन किन उठायौँ र अहिले हामीले 2007 यो फिका अर्थात् आदिवासी किराँत महासङ्घ दर्ता गरेर किन यसरी अगाडि बढ्नु पर्यो, किन सङ्गठित हुनु पर्यो, त्यस प्रश्नको उत्तर भनेको ज्ञानको कुरा हो र उहाँहरूले अघि भन्नुभएको छ राजनीतिमा चाहिँ के भन्छ भने दमनको कुरा भन्छन्, हामी एकाडेमियामा चाहिँ ज्ञानको कुरा भन्छौँ र यो ज्ञानको कुरा चाहिँ कसरी चल्छ भन्नुहुन्छ भनेदेखि, जस्तै भारत देशको नाम दुईवटा छ, एउटा भारत छ एउटा इन्डिया छ, र भारत देशको आज तपाईँहरूले र त्यहीँको छिमेकी एउटा देश छ, भारतमा आज तपाईँहरूले एउटा सहरको नाम कोलकाता भनेर छ र त्यो सहरलाई पहिला भनिन्थ्यो क्यालकाटा, गोराहरूले चाहिँ क्यालकाटा भन्थ्यो त्यसलाई, र एउटा सहरलाई मद्रास भनेर चाहिँ गोराहरूले भनेको थियो, अचेल त्यो सहरलाई चेन्नई भन्छ, र हाम्रो छिमेकी हामी जस्तै आदिवासी भएको देशको नाम बर्मा थियो, त्यो बर्मा भन्ने देशलाई आज म्यानमार भनिन्छ। किन यस्तो भयो, किनभने औपनिवेशवाद अर्थात् कोलोनियलिजम र आज सबाल्टर्न स्टडिज पनि भन्छ, निमुखा अध्ययन
र एकजना विदुषी हुनुहुन्छ र त्यो विदुषीको नाम गायत्री स्पिवाक हो, यहाँ छ। सुनवारहरूले आफूलाई कोइँच भन्छ, खास हामी कोइँच हौँ। कोइँच भन्ने शब्दको आफ्नो अर्थ हुन्छ हाम्रो आफ्नो मौलिकपन। क्यालकाटा भनेर गोराहरूले त्यत्रो भन्ने लेख्यो, क्यालकाटा युनिभर्सिटी पनि छ र त्यत्रो उनको 200-300 वर्षको, अब यो गोराहरूले छोडेर गएको 1947 पोस्ट कोलोनियल स्टडिज भन्छ, पोस्ट कोलोनियल ज्ञान भन्छ। हो, हाम्रो कोही जातिहरूले वंशावलीको नाउँमा के गरेछ त भनेर मैले एउटा अध्ययन लेखेको छु, अध्ययनको बारेमा यहाँ छ, त्यो यहाँहरूले पढ्नुपर्ने छ। र त्यही कुरालाई ल्याएर आज हामीले राई शब्दको जरा कहाँ छ, कि राई शब्द कसरी आयो, मुखिया शब्द कसरी आयो, सुब्बा शब्द कसरी आयो, देवान शब्द कसरी आयो, र त्यो हाम्रो अब बागुलो जाना अर्थात् अहिले 14 किराँत फिका अर्थात् आदिवासी किराँत महासङ्घमा हुने हामी सबै साथीहरूले, सबै हाम्रा अध्येताहरूले, सबै हाम्रा खोजकर्ताहरूले र राजनीतिमा दमन भयो भनेर राजनीतिका कार्यकर्ताहरूले खोज्नुपर्छ क्या। फेरि हाम्रो चाहिँ कस्तो छ भने अलिकति ढङ्गढाङ नुनु गीत गाना बन्यो, खाना बजाना चामादुङमा भन्छ, खानापिना जचा तुचा जाचो तुचो होइन, त्यस्तो भयो भने चाहिँ अलि मान्छे आइ पनि हाल्ने होइन, यस्ता ज्ञानका कुरामा चाहिँ अलिक गाह्रो मान्ने भागिहाल्ने। त हेर्नुहोस् उहाँ कति साथीहरू बाहिरै हुनुहुन्छ, आफ्नै छ संसार। अघि यहाँ होइन कहाँबाट यत्रो धेरै आउनुभयो भने खाजा समाएर छ कि त्यो भएर, त्यो भएको कारणले गर्दाखेरि हामीले अब यो जो नयाँ कमिटी आउँछ त्यो कमिटीले चाहिँ हामीसँग भएको कुरा के हो, धेरै अध्ययन गर्नुपर्नेछ, धेरै बुझ्नुपर्नेछ। र 5 मापदण्ड छ, मैले आज उरा प्रतिष्ठान अर्थात् आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानमा सहसचिव लेभलमा 5 काम गरेँ र 5 काम गर्दा त्यहाँको मापदण्ड सबै यहाँले दोहोऱ्याउनुहुन्छ र एकजना पूर्व वक्ताले भन्नुभयो फलानालाई थाहा होला भनेर। यो देशमा अघि नै मैले भनिहालेँ, कङ्ग्रेचुलेसन्स भनेको के हो, कन्डोलेन्स भनेको के हो, अर्थात् भर्खरै प्रज्ञा प्रतिष्ठानले एउटा किताब निकालेछ 10 Languages अफ नेपाल भनेर, एकजना लावतीको नाम छ त्यहाँ र एकजना डक्टर गर्ने त्यो विभागको मान्छेले सिन्ट्याक्सको स्पेलिङ चाहिँ कस्तो हुन्छ भन्ने पनि थाहा नपाएको देखियो। त्यो भएको कारणले गर्दाखेरि हामीले अब पनि यसरी हाम्रो पुर्खाहरूले जसरी थुम्का थुम्कामा राज्य गरे अर्थात् यहाँ पनि गरे, अघि मैले यो उपत्यकालाई त भनिनँ, पटुको दरबार त यहाँ छ र ओल्लो किराँतको सिमाना बनेपादेखि पूर्व दुधकोसीसम्म त्यहाँबाट चाहिँ माझ किराँत त्यहाँबाट तमोरसम्म त्यो भूमिमा जसै भएको थियो त्यो गल्तीलाई अब नदोहोऱ्याइकन हामीले एकदम होसियार हुनुपर्नेछ। र कसरी उठेको थियो भन्ने कुरा, यो थोलोचा हुने सुनवार भन्ने चाहिँ जाति पायो, अब हामी यो तोलोचा पाएको चाहिँ नपाउनु पर्ने कारण के छ, लजिक त्यहाँबाट पनि आउँछ। र अघि भाषाको कुरा गरेँ मापदण्ड पहिलो, र यही देशमा के भएको छ भन्नुहुन्छ भने 59 बन्यो, पहिला 61 थियो, नेवार र थकालीलाई विकसित भनेर हटायो, त्यसपछि भयो 59 र 59 मध्ये भाषै नहुने पनि लिस्टेड भएको छ र त्यो लिस्टमा वनकरिया छ र भन्नुहोस् अब वनकरिया यो देशको कस्तो मान्छे हो र यहाँको अनुसन्धानले के देखाउँछ, उसले के भाषा बोल्छ। र मैले विरोध गरेको होइन, मैले सही कुरा बोल्नुपर्छ, सुरेलको भाषा कहाँ छ, सुरेलको भाषा कस्तो छ, यहाँहरूले सोच्नु भएको छ कहिले, सुरेलको नागरिकता मैले एउटा किताब बोकेर हिँडेको छु यहाँ, गोरानीले अनुसन्धान गरेको पश्चिमाहरूले, उहाँहरूलाई उहाँहरूको डकुमेन्टमा सबै, अब मैले भने सुनवार पनि हामी होइन, हामी त हो कोइँच, पहिलाको डकुमेन्ट उहाँहरूको सुनवार छ, सबै कुरा छ, रान्तिकरण गर्यो कसले र उहाँहरूलाई जाति दियो कसले र आज उहाँहरू किन आउनु सक्नुहुन्न, के भएको छ उहाँहरूलाई,
र भोलि हामीलाई पनि सपोज यहाँ ल देवानले पाउनुभयो, देवानहरूले जाति पाउनुभयो, त्यो एउटा पोलिटिकल डिसिजन हुन्छ, उहाँहरूकोमा बजेट जान्छ, त्यो एउटा कुरा छ। तर उहाँहरूले देखाउनुहुन्छ संसारको अगाडि के भाषा के छ, व्याकरण के छ, र यहाँको जो छ सत्ताधारी, अघि मैले भने पृथ्वीनारायण शाहको भजन मण्डलीहरूले आज एउटा प्रतिष्ठानलाई बन्द गर्नु चाहेको छ, र त्यो केही कारणवश रोकिएको छ, र आदिवासी जनजाति आयोग भनेर एउटा यसो जाल फ्याँक्नु खोजेको छ, त्यो जाल पनि पुरा भएको छैन। र मैले पनि के गरेँ भने ओपन खोलेको थियो प्रधानमन्त्रीको कार्यालयबाट, मैले अध्यक्ष र सदस्य दुइटैमा हालेको छु, म पनि यहाँ काम गर्न योग्य छु भनेर हालेको छु, र त्यो आयोगको अब सुरसार छैन, त्यो आयोगको सुरसार छैन। किनभने अघि नै मैले भने एकजनाले भन्नुभयो हामी पिएचडी गर्न सक्छौँ भने राजनीति गर्न किन सक्दैनौँ, म भन्छु जो मान्छे सिंहदरबार पस्छ र पस्न योग्य छ त्यो मान्छेको कुनै चिनारी नै छैन, त्यसले भाषा संस्कृति चिनारी सबै फालेर मात्रै त्यो सिंहदरबारभित्र पस्न पाउँछ। र राणाकालमा पनि त्यति बेलाको र अहिलेकै पनि लिम्बू र राई भनेर दलित तथा अचलमा उहाँहरूले सिट लिनुहुन्थ्यो, त्यो सिटमा उहाँहरू सिंहदरबारमा पस्नुहुन्थ्यो। कि अब मलाई भन्नुहोस् पद्मसुन्दर लावतीले कति कति काम गर्नुभयो त याक्थुङपानको लागि, अस्ति भर्खर एकजना मन्त्री हुनुभयो, अहिले सिएम हुनुहुन्छ, त्योभन्दा अगाडि हामीले 2064 सालमा आन्दोलन गऱ्यौँ भाषामा, खुरुखुरु यसो गोर्खापत्रमा भाषा आउनु थाल्यो, राई भाषा भनेर डङ्ग हाले, उहाँ कम्युनिकेसन मिनिस्टर हुनुभयो डङ्गै बान्तवा भाषा भनेर छुट्टै पेज आयो, तर राई भन्ने शब्द चाहिँ आएन फेरि, कारण के छ? अस्ति मैले एकजना रोदनको भाइलाई सोधेँ, आ तपाईँहरूले पनि छुट्टै पाउनुभयो क्या, राई हटाउनु भएछ नि? होइन सर, अब बान्तवाले त्यसै गर्यो, हामीले नि सिकेको है। र मैले भने ओम गुरुङको कमिटीपछि जुन अफिसमा मै प्रथम श्रेणीमा बस्थेँ, प्रथम श्रेणीमा काम गर्थेँ, र मेरो इन्डो नेपाल किराँती भाषा पढेर राईको शब्दको बारेमा पढेर केही साथीहरू तर्सिनु भएछ, र त्यो तर्सेपछि चाहिँ उहाँले के गर्नुभयो भने ओम गुरुङ पछिको कमिटीमा एउटा ल ल गर्नु पऱ्यो भनेर एकदम प्रेसर गयो, त्यतिखेर थर्ड क्लास अफिसरलाई चाहिँ त्यो कमिटीमा राखियो, त्यो पनि त्यत्तिकै भयो। हो त्यस्तै त्यस्तै थर्ड क्लास कसले भाषा जान्दैन, जानुहोस् आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा, त्यहाँ आउने चिफले सेकेन्ड चिफले को कतिले चाहिँ आदिवासी भाषामा लेखेको छ, प्रकाशन गरेको छ, ज्ञान छ र पढाउनु पर्छ भन्छ। हो त्यस्तै त्यस्तै ज्ञान नहुनेलाई चाहिँ त्यहाँ लगेर राख्ने हो बलिको बोका। र म चाहिँ अपवादको कारणले त्यहाँ काम गर्न गएको थिएँ, र मैले त्यहाँ काम गर्दाखेरि राष्ट्रभाषा सेवा पुरस्कार, मातृराष्ट्र भाषा सेवा पुरस्कार र आदिवासी राष्ट्र गौरव पुरस्कार भन्ने पनि खडा गरेका थिएँ। त्यो गरेपछि त्यहाँ चाहिँ ती शिखण्डीहरूलाई चाहिँ टेन्सन भएछ, त्यो टेन्सनको कारणले गर्दाखेरि मैले आज एउटा प्रतिष्ठानले 15 वर्षमा नगरेको काम 5 वर्षमा सकेर मैले 5 वर्ष काम गरेर त्यो पदबाट राजीनामा दिएँ, कारण त्यस्तो थियो। र काम गर्ने मान्छेलाई यो देशमा यसरी लहटिन्छ, र तपाईँ हामी बिच पनि बाहुनको सङ्गतको कारणले गर्दाखेरि त्यस्तो प्रवृत्ति हुनसक्छ, त्यो हामीले सुधार गर्नुपर्छ। त्यो सुधारिनु भने हामी जहिले पनि यसरी नै हुन्छौँ, हाम्रो यस्तै हुन्छ, हामीलाई जहिले पनि अरूले प्रयोग गर्ने हो, युज गर्ने हो, गोटी बनाउने हो। अघि नै भन्यौँ भोपी शेरचन्दको कविताको कुरा, घुम्ने मेचमाथि अन्धो मान्छे, त्यहाँ हामी भन्ने कविता पनि छ, हामीलाई कसैले चाहिँ नगरीकरण नहुने, हामीलाई अरूले नउठाइकन उठ्न नसक्ने, हामी सिर्फ क्यारमका गोटी हौँ भन्नुभएको छ। अब हामी अहिले पनि अब क्यारमका गोटी मात्रै भइबस्ने त, र अघि भन्यो भाषा नहुनेले पनि सम्बोधन पाएकै छ, रिकग्निसन पाएकै छ, र भाषा नहुनेले चाहिँ किन नपाउने कुरा जायज छ। र प्रतिष्ठानमा मैले भन्दा के भन्थेँ भने र अबको 100 वर्षपछि नेपालमा 123 भाषामा चाहिँ मात्रै 10 जति भाषा रहनेछ,
किनभने उहाँहरू भन्नुहुन्छ सङ्ख्याको कुरा गर्नुहुन्छ, जहिले पनि भोटको कुरा गर्नुहुन्छ, 1% भन्दा कम हुने भाषा नै 100 भन्दा 115 जति छौँ। अनि अरू यस्तै तामाङहरू अब बान्तावा भाषा, रोदुङ चाम्लिङ भाषा अलिअलि, नभए अरू हामी भाषा सफा हामी फिनिस हुन्छौँ। यो मैले धेरै ठाउँमा लेखेको पनि छु र पछिको सन्ततिले त्यो पढ्नेछ, कुरा त्यस्तो छ। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले अब हाम्रोमा चाहिँ के छ त कोलोनियलिजम, यो कल्चरल कन्ट्याक्ट भनेपछि त्यसरी के, र हामीले कहाँ कहाँबाट अरूको कुरा ल्यायौँ थाहा पायौँ भने मौलिकताको कुरा गर्छौँ भने हाम्रो कुरा बचाउनु पाउनु पऱ्यो, बस कुरा त्यो हो। र पहिचानको कुरा त्यसरी आउँछ। र अघि यो जात र जातिको कुरामा हाम्रो लेखकहरूले पनि र सामान्य मान्छेले बुझ्नुपर्ने के हो भने जात भनिसकेपछि हिन्दूमा मनुवादी मनुले चलाएको कुरा, यी छुने छुन नहुने सबै ती कुराहरू र ककेसोइड स्टकको मान्छेहरू र हिन्दूको मान्छेहरू चाहिँ जात हो, त्यसलाई कास्ट भन्छ। र हामी इन्डिजिनस पिपल चाहिँ एथनिसिटी हो क्या, जाति हो हामी जाति। र यही आर्टिकलमा पनि मैले धेरै कुरा सच्याएँ यो भनेर कि त्यो किताबमा, र अर्कोचोटिको किताबमा हामी इन्टरनेसनल स्ट्यान्डर्डको अङ्ग्रेजीमा पनि धेरै यहाँ संलग्न गर्नेछौँ। र आजैदेखि सुरु गर्नुहोस्, 1 वर्ष अगाडिको प्लानिङ सुरु गर्नुहोस् कि 1 दिन अगाडिको होइन। अस्ति 1 दिन अगाडि पनि हाम्रो आर्टिकल आइरहेको थियो, किनभने यो देश त्यसरी चल्या छ अब चल्दैन। उनीहरू भन्छ उनीहरू त अब उँधोतिरको, उनीहरूको दाजुभाइ पनि त्यही हो, तर काँसीतिर लान्छ, ऐसा ही चलेगा। अब हामी भन्ने नहीं चलेगा, होइन नहीँ चलेका भन्ने, हामीले काम गर्ने हो, समृद्धि समृद्धि भन्छ, गफ मात्र दिने काम नगर्ने चाहिँ बाहिर घाम तापेर गफ बसिबस्ने 5 वर्षको ब्युरोक्रेसी बिहोरेको मान्छे म हुँ। र तपाईँहरूले मलाई मूल्याङ्कन गर्नुहुन्छ होला, मैले तपाईँहरूको कति कप चिया खाएँ त्यो अफिसमा बसेर, र कति तपाईँलाई ठगेँ र मैले हुन्छ हुन्छ भनेर झुलाएँ, अहिले भन्नु होला। तपाईँहरूको क्षतिपूर्ति म दिन्छु, त्यसै आउँदैन समृद्धि। समृद्धि आउनुको धेरै फ्याक्टर्सहरू छ, धेरै कुराहरू छ। त्यो भएको कारणले गर्दाखेरि जात बनेपछि सबै हिन्दू त्यो अछुतोहरू त्यसरी बुझ्नुहोस्, त्यो हो चौथो विषय हामी इन्डिजिनस पिपलले बुझ्ने। हाम्रो चाहिँ एथनिसिटी हो क्या, हामी कहिले पनि जात होइन, हामी जाति हो। र हाम्रो मुभमेन्टले ल्याएको चाहिँ कुरा त्यो हो, किनभने हामी भन्छौँ सर्भाइभल फर अल। हामीलाई के छ, हाम्रोमा सबै हो नि, हामी त अब दिने दाता हामी त सबै हौँ, होइन। छेत्री बाबुको घरमा तपाईँहरूले खानुहुन्छ थपुङ थपुङ भन्छ, हाम्रो चाहिँ पहिला नै यति ल्याएर दिन्छ, यति ल्याएर दिन्छ अनि फाल्छ क्या, त्यस्तो हामी दिल भएको मान्छे। र आज हामीले अब ओल्लो किराँत माझ किराँत पल्लो किराँतको भूमि अब चाहिँ हामीले माग्नुपर्छ, नमागी हुँदैन है, त्यो भूमि माग्नुपर्छ। अनि मात्रै हाम्रो माटो भएपछि मात्रै हाम्रो भाषा सबै कुराहरू आउँछ क्या, अनि मौलाउँछ हामीले पाउँछौँ, त्यस्तो हुन्छ। र अघि भन्नुभयो भाषा चाहिँ बोल्दैन अनि त कसरी जाति माग्छ भने, हो त्यस्तो धेरै भएको छ। र त्यसमा के छ भने स्टेटले सपरेसन गरेर मैले के भन्छु भने नेपाल चाहिँ कहिल्यै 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 पनि यो मोमेन्टसम्म आजसम्म कहिल्यै पनि वेलफेयर स्टेट रहेन र रहेको छैन। यो चाहिँ के हो भन्नुहुन्छ भने भ्याम्पायर स्टेट। भ्याम्पायर भनेको एउटा पश्चिमी कन्सेप्टमा एउटा चिज हुन्छ है, त्यो चिज उडेर आएर मान्छेको ब्लड सकिङ गर्छ अनि मार्छ मान्छेलाई। र यो स्टेटले हामी आदिवासीहरूलाई चाहिँ त्यो गरेको छ, र त्यसमा हामी किराँतीहरू पनि अछुतो छैनौँ। र हामीले त्यतिखेर राई भएर मुखिया भएर सुब्बा भएर देवान भएर यो देशलाई यो स्टेटलाई हामीले सबै ट्याक्स अर्थात् कर सङ्कलन गरेर यहाँ पठाउँथ्यौँ। त्यो बापत हामीले ताम्रपत्र के पाउँथ्यौँ। र पल्लो किराँत लिम्बुवानलाई अझैसम्म के भनिन्छ भने नहारिएको देश, नहारिएको स्टेट भनेर भनिन्छ। र हाम्रोमा चाहिँ अब 7 वर्ष ओल्लो किराँतमा तामाकोसीदेखि धेरै हामी मऱ्यौँ। र दोलोकुममा जो किराँती हुँ भन्छ दोलोकुममा बुझ्नै पर्छ, दोलोकुममा भनेको दोलखादेखि सुरु हुन्छ, दोलखामा किराँती राज्य थियो, त्यसरी इतिहास बुझ्नुपर्ने हुन्छ। र मैले चाहिँ मैले मेरो चेतनाले भ्याएसम्म अघि अब गोरालाई पनि गाली गरौँ, हो 200 वर्ष बेच्यो त्यो एउटा इतिहास,
थियो र पढ्नु दिएन, त्यो अर्को इतिहास थियो। अब त छ नि त स्वतन्त्रता आयो होइन, हामीले गर्न सक्छौँ नि त। र मैले मेरो चेतनाले भ्याएसम्म, मेरो चेतना नयाँ चेतना आएसम्ममा, ज्ञान आएसम्मबाट मैले सुरु गरेँ। त्यो भनेको चाहिँ मैले पश्चिमा साहित्य पढेँ, अङ्ग्रेजी भाषा साहित्य पढेँ पहिला मैले, र त्यसपछि भाषा विज्ञान पढेँ। भाषा विज्ञान पढेपछि किराँतीहरूको यो हाम्रो के रहेछ, म को हुँ, के हो रापचा भनेको, के हो सबैले सोध्छ कि यो देशको सुरुवाती जहाँ इन्डो आर्यन मान्छेहरू हिन्दूहरू प्रवेश हुनुभन्दा अगाडि नै हामी थियौँ, हाम्रो मेरो पुर्खा यहाँ थियो, म यो माटोको छोरा सन अफ द सोइल। दाल भनेपछि मैले बुझिहाल्नुपर्ने यो बाहुन हो, कोइराला भनेपछि बुझिहाल्नुपर्ने यो बाहुन हो, तर रापचा भनेको चाहिँ के हो बुझ्दैन। र त्यो बुझाउनकै लागि मैले धेरै सङ्घर्ष गरेँ, र त्यो सङ्घर्षमा पनि मैले अब यो धेरै ठुलो भँगालो बन्दैछ नि त, अघि आएको थियो सप्तकोशीको लागि चाहिँ लिखु पनि चाहिन्छ, सुनकोशी चाहिन्छ भनेर होइन त्यो कुरा। र अर्को कुरा अब बुझ्नुपर्ने के छ भने, यहाँहरू धेरै लेखकहरूलाई नै अथवा अब जनमानसमा के रहेछ भने, होइन यो नाम चाहिँ ठाउँको नाउँबाट लिएको हामीले भन्ने रहेछ क्या, त्यो होइन। यहाँ हाम्रो किराँती भाषामा रहेको धेरै ठाउँको नामहरू छ, त्यो नाम राखेपछि त्यो जग्गाको नाम हामीले त्यहाँ फर्स्ट सेटलर्स हामी त्यहाँ भएपछि अनि हामीले लिएको नाम हो। जस्तै कुलुङ शब्द भयो, साम्पाङ भन्ने भोजपुर ठाउँ पनि छ, साम्पाङ पनि छ, पहिला त्यहाँ साम्पाङ गरेर त्यसलाई नामाकरण गर्यो, यसलाई भन्छ अङ्ग्रेजी भाषामा एपोनिम भन्छ। र हाम्रो चिनारी भनेको यो कुराहरू। र अस्ति मैले एउटा किताब देखाएको थिएँ हाम्रो नैना भाइलाई, किराँत भाषामा स्थान नाम कोष छ, अहिले चाहिँ अब बालबच्चाको नाम राख्ने कोष पनि आएको छ, चन्द्रकुमार हतुवाली म भन्छु, चकु हतुवाली उसको नाम, लादिपमा हतुवाली भन्छु म चाहिँ, उसले शब्दकोश पनि निकालेको छ बच्चाको नाम हाम्रै भाषामा राख्ने भनेर। त्यसमा हाम्रो भाषा पनि त थुप्रै भाषा छ त्यहाँ होइन। त्यसरी अब इतिहास उल्टो, समय उल्टो फर्कँदैन भनेर कतिपयले भन्छ, र चौथो विश्वमा अर्थात् आदिवासीको कुरा चाहिँ रुट खोज्दै जाँदा, जरा खोज्दै जाँदा उल्टो पनि बनाउनुपर्ने हुन्छ। जस्तै आपाचे भनेको तपाईँ मोटर बाइक छ यो देशमा, गोराहरूले भन्छ अमेरिकामा रेड इन्डियन, उहाँहरू हामी जस्तै आदिवासी, उहाँहरूको नाम आपाचे हो। अमेरिकामा जति पनि हामी अमेरिकन भन्छौँ त्यो भनेको सबै पेन्टागन अर्थात् त्यहाँको आर्मीको, त्यहाँको एजुकेसन इन्स्टिट्युसनको आवरण मात्रै हो, र खास अमेरिका भनेको हामी जस्तै किनारामा पारिएको, फालिएको। र क्रिस्टोफर कोलम्बस 1492 त्यहाँ पुग्दाखेरि तपाईँहरूले कतिपय नक्सा देख्नुहुन्छ होला, खुट्टा माथि पारेर, लहरै राखेर खुट्टा माथि पारेर मुनिबाट टाउकोबाट आगो लगाएर मारेको चाहिँ सिनहरू प्रशस्त छ हामीसँग, त्यस्तो छ। र त्यसलाई भन्छ कोलोनियालिजम अर्थात् साम्राज्यवाद अथवा औपनिवेशवाद। र त्यो अनुसँगसँगै के आउँछ, भाषा पनि आउँछ। जस्तै अहिले मैले यो खस भाषा बोलिरहेको छु, इन्डो आर्यन भाषा बोलिरहेको छु, यो भनेको लिङ्ग भाषा हो। अब गोराहरू भएपछि फेरि अङ्ग्रेजी उनको इन्डो युरोपियन बोलिदिनु पऱ्यो, अङ्ग्रेजीमा बोलिदिनु पऱ्यो, र हाम्रो लिङ्ग ल्याङ्ग्वेज। र धेरै छलफल भयो, प्राध्यापक डाक्टर नोबल किशोर राईले पनि धेरै ठाउँमा गाली खानु भएको छ कि हामी किराँतीमा एउटा यो लिङ्गुवा फ्राङ्का हुन सक्छ सक्दैन भन्ने कुरा पनि छ हगि। र यावत कुराहरू छ, यो जातको कुरा, जातिको कुरा, जात भनेपछि छुन हुने, छुन नहुने भन्ने छुट्याउने, विभेद गर्ने, विभेदीकरण, यस्तो माथि उँभो भएको जात हगि। र त्यो कहाँबाट सुरु भएको थियो, अफिसियली चाहिँ मुलुकी ऐनबाट सुरु भएको थियो, 1854 जङ्गबहादुरले बनाएको हो कि, त्यहाँबाट सुरु भएको थियो। अब राईको कुरा गरौँ, सुनवारको कुरा गरौँ, सुनवार मात्रै शब्द छैन हजुर, के छ भने नागरिकता र पासपोर्ट चाहिँ अहिले छ, भुजुवारमा पनि छ, मुखियामा पनि छ, पिर्थुवार भन्ने शब्दमा पनि छ, अनि त्यस्तै गरेर एउटा अहिले जिसुकी भनेर पनि नागरिकता निस्किएको छ, पासपोर्ट निस्किएको छ। हजुरलाई थाहा छ के हो जिसुकी भनेको, किराँत म अब यो
किराँत महासङ्घमा छु, आदिवासी किराँत भन्नु त बुझ्नुपर्छ। यस्तो यस्तो न्यू डेभलपमेन्ट्स आइरहेको छ, यस्तो डाइनामिक्स आइरहेको छ, हामीभित्र हामी कसरी चाहिँ कहाँ कहाँ हराइरहेको छ। जिसुकी भनेको के अरे, एक्रोनिम बनाएको अरे युनेस्को जस्तो, युनेस्को भनेको फुलफर्म छुट्टै छ। जिसुकी भनेको यस्तो अरे, जिजिचा सुनुवार किराँत अरे। त्यस्तो पनि हुँदो रहेछ त यो देशमा, नागरिकता पाउँदो रहेछ त है। र राई शब्दमा, मुखिया शब्दमा, सुब्बा शब्दमा, त्यो भनेको के हो, एडमिनिस्ट्रेसनले, प्रशासनले जबरजस्ती लादेर दिएको आइडेन्टिटी हो, चिनारी हो। र यहाँ भएको त्यो लेखमा, यहाँको अनुसन्धान लेखमा मैले त्यो लेखेको छु, हजुरहरूले सिरियसली पढ्नुहोला भरै सुत्नुभन्दा अगाडि, कि के लेखेको रहेछ त यो चाहिँ, यो ओल्लो किराँत भन्ने चाहिँ किराँतीहरूले तिनीहरूको के रहेछ त, म हिमटाइटी जान्ने भन्नेले भनेर होइन, यो बुझ्नुपर्छ। किनभने यही कथा इमान सिंह चेम्जोङले पनि दोहोऱ्याउनु भएको छ, नेपाल खाल्डोमा कसरी किराँतीहरू गयो भनेपछि नुन पानीको कथा छ त्यहाँ अरे। नुन पानीको कथा यहाँ मैले पनि दोहोऱ्याएको छु। यस्तो थियो अरे हाम्रो किराँती राजाहरू, हाम्रो पुर्खाहरू, रातभरिमा यो खडकुण्डामा, यो खडकुण्डाको पानीमा यो चाहिँ कति केजीको नुन राखौँ, रातभरि यो नुन बिलाएन भने त यहाँको राजा हुन पाउँछस्, होइन यो बिलाएछ भने त यहाँबाट जानुपर्छ भनेछ अरे। त्यस्तो पनि हुन्छ, पानीमा त नुन पग्लिन्छ नि, त्यति पनि ज्ञान थिएन होला त हाम्रो पुर्खालाई, हामी त्यति बोक्दै थियौँ होला त। र अघि मैले पद्मसुन्दर लावतीको छोराको कुरा गरेँ, पद्मसुन्दर लावतीको जेठा छोराको नाम प्रोफेसर डक्टर, ल भन्नुहोस् त के लावती अरे, महेन्द्र लावती। महेन्द्र लावतीको चिनारी र पद्मसुन्दर लावतीको चिनारी के हो आज यो देशमा, तपाईँ हामीले अब सर्लक्कै छुट्टाउनुपर्छ, केस्रा केस्रा गरेर केलाउनुपर्छ, भुस के हो, चामल के हो, त्यो केलाउनुपर्छ हामीले। त्यो भएको कारणले गर्दाखेरि शिक्षाको महत्त्व त्यति छ, त्यो भएको कारणले गर्दाखेरि अब किराँत महासङ्घको पहिलो उद्देश्य भनेको हामी चिनारी पाउनुपर्छ, हामीले राज्यले हामीलाई लिस्ट गर्नुपर्छ, ठिक छ, सही छ। तर म के भन्छु भने पाइन्छ, हामीले गर्दै जानुपर्छ, हुन्छ, पाइन्छ भन्ने कुरामा म विश्वस्त छु। तर पाउनेहरूको स्थिति हेर्नुहोस् न, पाउनेहरूको स्थिति हेर्नुहोस् न, हामीले जति भाषा बोल्छौँ, संस्कृति बोल्छौँ, जति अनुसन्धान संरक्षण लेख्छौँ, यसलाई चाहिँ नाश नगर्नुहोस् के, नाश गर्यो भने चाहिँ अनि मन्त्री त एक दिन पाउँछ, ल गर्नुहोस् न, हाम्रो मन्त्रीहरूको लिस्ट बनाउने भने त धेरै हुन्छ, ल धेरै, हजुर, ल लिस्ट नै आयो, धेरै मन्त्रीहरू, त्यो मन्त्रीहरूले के गर्यो त, के छोड्यो यो देशमा, खासै धेरै बन्यो होला उहाँहरूको मन्त्रीहरूको, होइन अब कुरा आउँछ नि फेरि, हाम्रो चाहिँ राम राई कहाँ गए, नारद मनिङ फुलुङ कहाँ गए भने तपाईँहरू उफ्रिनुहुन्छ होला। दुई चारवटा मन्त्रीहरूको ठोटे ठोटे त्यो मूर्ति पनि बन्यो होला, त्यो मूर्तिले दियो के हामीलाई स्वतन्त्रता, इन्डिपेन्डेन्स दियो दिएन त्यो मूर्तिले, हाम्रो भाषाको चाहिँ विकास गर्यो गरेन। आज किरावा भन्नुहुन्छ उहाँहरू, बान्तवा भाषा क्षेत्रीय प्रसारण केन्द्र धनकुटामा प्रसार हुन्छ, गोर्खापत्रमा नि आउँछ, रोदुङको पनि आउँछ। र मैले 2006 पिएचडी सकेको हुँ, र त्यो काम गर्दा गर्दा मैले मेरो मातृभाषामा सिक्किममा 7 शिक्षक चाहिँ भर्ना गर्न सफल भएँ। र यो देशमा लिम्बूको मयु ठुलो भन्ने, लिम्बूको किराँत पनि होइन भन्ने है, फेरि कुछ भाग्दैछ, लिम्बूको, बान्तावाको र चामलिङको धेरै मन्त्री पनि भए, कतिवटा शिक्षक यो देशमा भर्ना भयो त त्यो भाषा पढाउनु, त्यसको उत्तर छ, उत्तर सकारात्मक छ, छैन, डोन्ट, नट अ सिङ्गल टिचर ह्याज बिन अपोइन्टेड, एउटै पनि शिक्षक पाएको छैन। त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो नयाँ कमिटीले यस्ता यस्ता कुरामा चाहिँ धेरै ख्याल गर्दै, सशक्त हुँदै, विश्वविद्यालयको त्यहाँ चाहिँ आवाज आएको छ, हाम्रो पनि एकाडेमी हुनु पऱ्यो भने आवाज आएको छ त्यहाँ, त्यो आवाजलाई अब हामीले मर्नु दिनु भएन। र हामी अर्को पटक यो
आवाज किरात आवाज मुखपत्रलाई धेरै स्तरीय अन्तर्राष्ट्रिय स्तरको बनाउँछौँ भन्ने वाचा गर्दै र अहिलेदेखि नै अब अनुसन्धानको लेखहरू फात्राखुत्रो लेख्न सुरु गर्नुहोस् भन्दै अब के शब्द कति शब्द त्यो छ। तर यो किताब बाहुनले पढ्यो भने नि हामीलाई फेरि फाल्छ है, यो सूर्यवंशी भन्ने पनि त यो होइन, यो हाम्रै हो भन्छ। यस्ता सूर्यवंशी शब्द फेरि त्यस्तै मुखिया होइन, त्यस्तो कुराले चाहिँ हामीले जाति पाउँदैनौँ, विश्वविद्यालय पनि पाउँदैनौँ। म जर्मनीमा हुँदा नै त्यतिखेर अशोक राय हुनुहुन्थ्यो, ओहो किराँत विश्वविद्यालय आउने भयो गर्छौँ भनेर गोर्खापत्र, त्यो न्युज अझै मसँग छ। खै त गफ मात्रै गर्ने काम नगर्ने र हामीलाई गफ गर्ने मान्छे होइन, काम गर्ने मान्छे चाहेको छ। तपाईँलाई एउटा उदाहरण दिउँ, सुरु सुरुमा जिजस क्राइस्टको 11 मात्रै डिसाइपल थियो चेलाहरू, अहिले 2 बिलियन भएको छ, 2 बिलियन 2 अरब। त्यसै गरेर यो कोर ग्रुप जुन छ यति पनि काफी छ मलाई चाहिँ। आगो सल्काउने मान्छे धेर चाहिँदैन क्या, एउटा मान्छेले आगो सल्काउनु पर्छ बस, तर बुझ्ने मान्छेले बुझेर आगो सल्काउनु पर्यो, नबुझी आगो सल्काइयो भने आफू पनि खरानी भइन्छ। त्यो कारणले गर्दाखेरि भोगेर बाहुनको अगाडि केही नदिउँ, चारोमा नबोलौँ, यति पाइहाल्यो हो चम्पट चम्पट कस्ने होइन, घोडा धसेर लागेको छ। लाल रापाको चेतनादेखि अझसम्म काम गरे गरै छ, कसैको एक पैसामा ऊ फसिँदैन जाँदैन है। त्यस्तै गरेर यो कमिटी अगाडि बढोस् भन्ने शुभकामना छ। म तपाईँहरूको साथमा छु, म सँगै काम गर्ने हो होइन, किनभने गायत्री स्पिक गयो भने नि उनले भन्छन् क्यान द सबाल्टन स्पिक, के हामी यस्तो भुइँ मान्छेहरू यस्तो नजान्ने फाँचे फुजेहरू पनि बोल्न सक्छौँ भन्ने हो क्या त्यो प्रश्न। म भन्छु हामी पनि सक्छौँ, गर्दै जानुपर्छ र हाम्रो आवाज हामी आफैले बुलन्द पार्ने हो। कुनै पनि नेताहरूले हाम्रो आवाज बुलन्द पारेर बुलन्द हुने होइन, उसको लागि त हामी भर्याङ हौ, त्यहाँ पुग्छ भुल्छ सक्यो फिनिस होइन को भन्छ त्यस्तै भन्छ होइन। र आफ्नो आइडेन्टिटी बनाउनु छ भने, आफ्नो कुरा गर्नु छ भने आफ्नो कुरा चाहियो, कुलुङ्गो भने कुलुरिङको कुरा गर्नु पऱ्यो, लेख्नु पऱ्यो, गर्नु पऱ्यो, गर्दै जाँदा भोलि पछि खोज्छौँ हामीहरू हुन्छ, हरेक कुरा हुन्छ होइन। आफ्नो कुरा लेख्नु पऱ्यो, भुल्नु भएन, भुलेपछि त सकिएको फिनिस। र जाति हुनलाई भाषा र बिकाउको चाहिँ भयो भने खत्तम हुन्छ, जान्छ सकिन्छ। हामीले जुन यो फिकाको कन्सेप्ट ल्याएको छौँ, हामी बिक्यौँ भने चाहिँ गयो है, सकियो। सिंहदरबार त्यतिकै पसिँदैन, सिंहदरबार सबै नफालिकन नाक चाहिँ थेप्चे बानी बेहोरा चुचेको जस्तो भएन भने अनि हामी त्यहाँ जान सक्दैनौँ। त्यहाँ गएपछि फिनिस, जब डन, त्यही भएर नबिग्ने हस्। हाम्रो सबैको जय होस्, जय किराँत, उन्नति होस्, फिकाको उन्नति होस्, यसमा म सुखी नै हुनेछु। धेरै धेरै धन्यवाद। धन्यवाद डाक्टर साहब, यहाँको सुझाव सल्लाह सुझाव र यहाँको मेमखाप रिपोर्टको लागि धेरै धेरै आभारी छौँ।